नेपाल हो सन्तोष बिहान बजेको समाचार सुन्नुहोस् नेपाली कांग्रेसले आसन्न संघीय र प्रदेशसभा निर्वाचन लक्षित गरी भदौ दश गतेदेखि राष्ट्रिय अभियान सञ्चालन गर्ने भएको छ पार्टी केन्द्रीय कार्यालय सानेपा ललितपुरमा हिजो बसेको कार्य सम्पादन समितिको बैठकले यसअघि भदौ दुई गतेदेखि गर्ने भनिएको निर्वाचन लक्षित राष्ट्रिय अभियान भदौ दशदेखि चौविस गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको बैठकपछि कांग्रेस सह महामन्त्री भीष्मराज आङदाम्बेले जानकारी दिनुभयो बैठकले निर्वाचनमा पार्टीका उम्मेद्वारलाई मनोनयनको औपचारिक पत्र प्रदान गर्न पार्टी सभापति शेरबहादुर देववालाई जिम्मेवारी दिने निर्णय पनि गरेको छ प्रक्रिया पुर्याई उम्मेद्वारको नाम प्रस्ताव र सिफारिश गर्न पार्टीको सम्बन्धित निकायलाई उपयुक्त समयमा केन्द्रीय मार्फत निर्देशन दिइने निर्णय भएको सहमहामन्त्री आङदाम्बेले बताउनुभयो बैठकले मंगिर चार गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यको निर्वाचनका लागि दल दर्ता गर्ने निर्णय गर्दै दल दर्ताको जिम्मेवारी पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौड़ेललाई दिइएको बैठकपछि जारी विज्ञप्तिमा जनाइएको छ आसन्न सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि निर्वाचनको अघिल्लो दिन अठार वर्ष पूरा भएका मतदाताले मतदान गर्न पाउने भएका छन् मंगिर तीन गतेसम्म अठार वर्ष उमेर पुगेका मतदातालाई मतदान गर्न पाउने व्यवस्था मिलाइएको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिनुभयो त्यसका लागि मतदाता सूचीमा नाम दर्ता भएको भने हुनुपर्नेछ आयोगले गत वैशाख तीस गते सम्पन्न स्थानीय तहको निर्वाचनमा पनि निर्वाचनको अघिल्लो दिन अठार वर्ष उमेर पुगेर मतदाता सूचीमा नाम भएका मतदातालाई मतदानमा सहभागी हुन दिने व्यवस्था गरेको थियो यसअघिका निर्वाचनमा निर्वाचनको मिति घोषणा भएको दिनसम्म अठार वर्ष पूरा भएका नागरिकलाई मात्रै मतदानको व्यवस्था मिलाइनै आएको थियो आसन्न निर्वाचनमा एक लाख त्यस्ता मतदाताले मतदान गर्न पाउने निर्वाचन आयोगले अनुमान गरेको छ प्रधानमन्त्री शेरबहादुर डेवालले साहित्य संगीत र कला मुलुकको अमूल्य गहना भएको बताउनु भएको छ पूर्व राजदूत प्रतिभा राणाको नेपाली कविता संग्रह गहिराई र अंग्रेजी कृति कटेन अफ मायाको विमोचन समारोहमा प्रधानमन्त्री देवालले साहित्य संगीत र कला बिना समाज र देश पूर्ण हुन नसक्ने बताउनुभयो प्रधानमन्त्री देवालले ती क्षेत्रको विकासका लागि विभिन्न प्रतिष्ठानहरू स्थापना गरी सरकारले कामहरू अघि बढ़ाएको स्मरण पनि गर्नुभयो प्रधानमन्त्री देवालले नेपाली साहित्यलाई थप परिष्कृत र परिमार्जित गर्दै विश्व साहित्यसँग प्रतिस्पर्धा गर्न सक्ने बनाउनु आवश्यक रहेको भन्नुहुँदै त्यसमा लाग्न साहित्यकारहरूलाई आग्रह गर्नुभयो प्रधानमन्त्री देववालले मुलुकमा पुरूष साहित्यकारहरूको वर्चस्व रहेको सन्दर्भमा क्रमशः महिला साहित्यकारहरूको उपस्थिति बढ़दै गएकोमा खुशी व्यक्त गर्नुभयो समारोहमा समालोचक प्राध्यापक डाक्टर ज्ञानु पाण्डे र समालोचक राम लोहनीले कृतिको टिप्पणी गर्नुभयो लेखक राणाले यी दुई कृतिमा मानवीय जीवनका प्रेम गाथा प्राकृतिक सौन्दर्य सूर्य देन लगायतका विभिन्न विषय समावेश गरिएको बताउनुभयो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रले आगामी निर्वाचनमा राम्रो जनसमर्थन प्राप्त गर्ने बताउनु भएको छ पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो आयोजित पोष्टबहादुर बोगटी स्मृति प्रतिष्ठानको सातौं वार्षिक साधारण सभामा अध्यक्ष प्रचण्डले संविधान र गणतन्त्रको रक्षा गर्न वामपन्थी विचारलाई एक ठाउँमा केन्द्रित गर्ने रणनीति बनाई अघि बढ़न् अहिलेको आवश्यकता भएको बताउनुभयो अध्यक्ष प्रचण्डले विचार र व्यवहारमा एकरूपता हुन नसक्दा पार्टीभित्रको गुटबन्दी अन्त्य हुन नसकिएको र यसअघिको निर्वाचनमा पनि नतिजा कमजोर भएको स्वीकार गर्नुभयो एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्नेमा जोड़ दिनुभएको छ लोकतान्त्रिक शेर्पा संघको दोस्रो अधिवेशनको काठमाण्डुमा हिजो उद्घाटन गर्नुहुँदै अध्यक्ष ओलीले लोकतान्त्रिक अभ्यासमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्नेमा जोड़ दिनुभयो उहाँले एमाले बहुदलीय व्यवस्था अनुसार प्रतिस्पर्धा गर्न सधैँ तयार रहेको पनि बताउनुभयो देशमा द्वन्द हुँदा बाहिरी शक्तिको चलखेल बढ़न सक्ने र देशको अवस्था अप्ठ्यारोमा पर्न सक्ने टिप्पणी पनि अध्यक्ष ओलीले गर्नुभयो एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र बीच राष्ट्रिय राजनीति र समसामयिक विषयमा छलफल भएको छ अध्यक्ष ओलीको निवास बालकोटमा हिजो भएको छलफलमा चुनावी तालमेल र सहकार्यका बारेमा छलफल भएको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो राप्रपाले सबै दलसँग सम्वादको ढोका खुल्ला राखेकाले हिजोको छलफल गरिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो सरकारले मिटर ब्याजी विरूद्ध बढ़ी बढ़ी तथ्य र प्रमाण जुट्ने गरी स्थानीय जिल्ला प्रशासन कार्यालयहरूमा उजुरी दिन आह्वान गरेको छ मिटर ब्याजी अपराध नियन्त्रणका लागि प्रधानमन्त्री शेरबहादुर देवाको निर्देशनपछि गृहमन्त्री स्तरीय निर्णयबाट मिटर ब्याजी अपराध नियन्त्रणको सिफारिश गर्न गठित कार्यदलले एक सूचना जारी गरी आगामी भदौ पाँच गतेभित्र उजुरी दर्ता गर्न हिजो आग्रह गरेको छ मन्त्रालयमा कार्यदल गठन गरिएपछि नवलपरासी पश्चिमको प्रतापपुर र सुस्ता गाउँपालिकाबाट संगठित भई काठमाण्डुस्थित माइतीघर मण्डलामा धरना दिँदै आएका मिटर ब्याज तथा ठगी विरूद्धका किसान मजदूर संघर्ष समितिसँग काठमाडौँका प्रमुख जिल्ला अधिकारीको नेतृत्वको वार्ता टोलीले वार्ता गरेको पनि जनाएको छ मन्त्रालयका सहसचिव डाक्टर भीष्म कुमार भूषालको समय जगत्वमा गठित कार्यदललाई एक महिनाभित्र प्रतिवेदन बुझाउन कार्यदेश दिइएको छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले विभिन्न वाहना बनाएर समयमै आयोजनाको काम सम्पन्न नगर्ने निर्माण व्यवसायीलाई कार्यवाही गरिने बताउनु भएको छ वीरगंज महानगरपालिका सत्र र उन्नाइस जोड्ने तिलाबे नदीमा निर्माण गरिएको पक्की पुलको हिजो उद्घाटन गर्नुहुँदै मन्त्री राईले मन्त्रालय अन्तर्गतका सड़क खानेपानी सिंचाई लगायत अन्य पूर्वाधार सहितका राष्ट्रिय स्तरका आयोजना समयमै निर्माण सम्पन्न गर्न मन्त्रालयले काम अघि बढ़ाएको बताउनुभयो कार्यक्रममा वन तथा वातावरण मन्त्री प्रदीप यादवले मन्त्रालयका कारण अघि बढ़न नसकेका आयोजनाका का काम कानून बमोजिम अगाडि बढ़ाइने प्रतिबद्धता व्यक्त गर्नुभयो एक सय तीन मिटर लामो पुल सात करोड़ एकहत्तर लाख रूपियाँको लागतमा निर्माण सम्पन्न भएको सड़क विभागले जनाएको छ देशभर हिजो थप दुई जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ तीन जनाको हिजो जो परीक्षण गरिएको थियो हिजो पाँच सय एकजना कोरोना संक्रमण मुक्त भएका छन् देशभर पाँच हजार चार सय चौतिसजना सक्रिय संक्रमित हाल रहेको र एक लाख सत्ताइस हजार तीन सय एक्काइसजनाले हिजो खोप लगाएको मन्त्रालयले जनाएको छ र रूकुम पूर्व पुथा उत्तर गंगा गाउँपालिका एघार तल्लो शेरा नजिकै हिजो भएको प्रहरीको बिहान दुर्घटनामा एकजना प्रहरी जवानको मृत्यु भएको छ भने पाँचजना घाइते भएका छन् रूकुमकोटदेखि पुथा उत्तर गंगा गाउँपालिका एघार तल्लो सेरा जाँदै गरेको बिहानको भ्यान दुर्घटनामा जिल्ला प्रहरी कार्यालयमा कार्यरत रोलपा घर भएका प्रहरी जवान लक्ष्मण पुनको मृत्यु भएको प्रहरीले जनाएको छ बिहान छ बजेको समाचार सकियो अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ हवस्त नमस्कार